हेलो एभ्रिवान। आजको हाम्रो च्याप्टर चाहिँ फाइनेन्सको इन्ट्रेस्ट रेट्स भन्ने च्याप्टर हो। अनि यो च्याप्टरमा चाहिँ हामीले ध्यान राख्नुपर्ने कुरा भनेको चाहिँ दुईवटा सेक्युरिटिज हुन्छ, गभर्मेन्ट सेक्युरिटिज अनि अर्को भनेको कर्पोरेट सेक्युरिटिज। अनि इन्ट्रेस्ट रेट्समा चाहिँ यो सेक्युरिटिजहरू हामीले इन्ट्रेस्ट रेट क्यालकुलेट गर्दाखेरि चाहिँ कम्पोनेन्ट्सहरू भनेको चाहिँ 5वटा कम्पोनेन्ट्स हुन्छ। रियल रिस्क फ्री रेट जस्तो हामी की स्टारले डिनोट गर्छौँ, अर्को भनेको इन्फ्लेसन प्रिमियम जसलाई हामी आइपी भन्छौँ, अनि अर्को छ डिफर्ड रिस्क प्रिमियम डिआरपी, म्याच्युरिटी रिस्क प्रिमियम एमआरपी अनि लिक्विडिटी रिस्क प्रिमियम एलआरपी। अनि अर्को भनेको यहाँ मैले फर्मुलाहरू लेखेको छु। फर्स्टमा चाहिँ नोमिनल रिस्क फ्री रेट जुन भनेको चाहिँ रियल रिस्क फ्री रेट प्लस इन्फ्लेसन प्रिमियम हुन्छ। अनि हामीले टी बोन्डको इन्ट्रेस्ट रेट क्यालकुलेट गर्नुपर्दाखेरि चाहिँ हामीले रियल रिस्क फ्री रेट अनि इन्फ्लेसन प्रिमियम अनि एमआरपी मात्र हामीले एड गर्नुपर्ने हुन्छ। टी बोन्डमा चाहिँ डिआरपी र एलआरपी जाँदैन। अनि हामीले सी बोन्डको क्यालकुलेट गर्नुपर्दाखेरि चाहिँ रियल रिस्क फ्री रेट, इन्फ्लेसन प्रिमियम अनि म्याच्युरिटी रिस्क प्रिमियम, डिआरपी, एलआरपी 5वटा एड हुन्छ। तर टी बोन्ड जुन चाहिँ गभर्मेन्ट बोन्ड हो त्यसमा चाहिँ डिआरपी र एलआरपी एड हुँदैन। यो कुरा चाहिँ हामीले याद राख्नुपर्ने हुन्छ। अनि त्यस पछाडि यहाँ इन्फ्लेसन प्रिमियमको यहाँ फर्मुला छ, आइपिएन इज इक्वल टु I1 + I2 + IN डिभाइड बाई एन। यसमा चाहिँ हामीले जतिवटा इयरको हामीसँग इन्फ्लेसन रेट दिएको हुन्छ त्यसलाई प्लस गरेर डिभाइड बाई नम्बर अफ इयर्स गरेपछि चाहिँ इन्फ्लेसन प्रिमियम आउँछ। अनि हामीले कसरी कुन बोन्डको हामीले निकाल्न आँटेको भनेर चाहिँ हामीले कसरी थाहा पाउने भनेर मैले यहाँ 3टा प्याटर्न लेखेको छु। प्याटर्न नम्बर 1मा चाहिँ क्वेसनमा हामीलाई ड्युरिङ अर एक्सपेक्टेड इन इयर भनेको छ भने चाहिँ हामीले के गर्नुपर्छ भनेर यहाँ मैले 2टा इक्जाम्पल लेखेको छु। फर्स्ट नम्बरमा चाहिँ 1 इयर बोन्ड ड्युरिङ सेकेन्ड इयर भनेको छ। अब यहाँ हेर्ने 1 इयर बोन्ड भनेको एउटा इयर म्याच्युरिटी मतलब एन भनेको चाहिँ 1 भएको बोन्डको चाहिँ हामीले मैले यहाँ 3टा प्याटर्न लेखेको छु। फर्स्ट प्याटर्नमा चाहिँ ड्युरिङ अर एक्सपेक्टेड इन इयर भनेको छ भने फर इक्जाम्पल 1 नम्बरको हेरौँ हामी 1 इयर बोन्ड ड्युरिङ सेकेन्ड इयर भनेको छ भने हामीले यसरी 0, 1, 2, 3 भनेर यसरी यो बनाएर हामी जान्छौँ। हामीलाई कति इयरमा भनेको छ सेकेन्ड इयरमा एक्सपेक्टेड भनेको छ, ड्युरिङ सेकेन्ड इयर भनेको छ भने हामी 2मा जान्छौँ। अनि कति इयरको बोन्ड हो भन्दाखेरि 1 इयर। अनि त्योबाट हामी एक स्टेप पछाडि जान्छौँ। जाँदाखेरि ड्युरिङ सेकेन्ड इयर भनेको छ, सेकेन्ड इयरमा जाने अनि यसको एक स्टेप पछाडि भनेको 1मा जाने भनेपछि यो बोन्ड भनेको चाहिँ 1K2 रहेछ। यसरी सेकेन्ड नम्बरको इक्जाम्पलमा 1 इयर बोन्ड ड्युरिङ 5th इयर भनेको छ। ड्युरिङ 5th इयर भनेपछि हामी यसरी 5मा जान्छौँ। अनि त्यसको अगाडि भनेको 4 भनेपछि यो भनेको 4K5 रहेछ। अनि त्यसरी नै यहाँनिर अर्को प्याटर्न छ भनेको फ्रम नाउ भनेर क्वेसनमा भनेको छ भने फर इक्जाम्पल 2 इयर बोन्ड 4 इयर्स फ्रम नाउ भन्यो भने यसरी हामी लाइन बनाउने 0, 1, 2, 3, 4, 5, 6 भनेर। अनि यहाँ कोही के भनेको छ 2 इयर बोन्ड 4 इयर्स फ्रम नाउ भनेको छ। जाने हामी 4 इयर्समा। अनि कति इयरको बोन्ड हो भन्दा 2 इयर। अनि 4बाट हामी 2 इयर जाँदाखेरि 5, 1 इयर भयो, 6 भनेको 2 इयर भनेपछि यो 4K6 रहेछ भनेर हामीले यसरी थाहा पाउँछौँ। अनि अर्को छ प्याटर्न नम्बर 3 जुनमा चाहिँ क्वेसनले प्लान टु इन्भेस्ट इन फ्युचर पिरियड भनेर डाइरेक्ट गरेको छ भने चाहिँ फर इक्जाम्पल यहाँ मैले लेखेको छु इन्भेस्ट नेक्स्ट इयर फर 1 इयर सेक्युरिटी भनेको छ भनेपछि हामीले आज इन्भेस्ट गर्दैनौँ। फर इक्जाम्पल यहाँ हामीले बनाएको छ 0, 1, 2, 3 लेखेर हामीले त्यो आज इन्भेस्ट चाहिँ गर्ने होइन। हामीले नेक्स्ट इयर भनेपछि अहिले भनेको हाम्रो 0 पिरियड हुन्छ अनि नेक्स्ट भनेको 1 अनि 1 इयर सेक्युरिटीको भने पछाडि चाहिँ त्यो सेकेन्ड इयरमा गयो भनेपछि यो 1K2 हुन्छ। अनि यहाँ अर्को फर्मुला छ अन्डर एक्सपेक्टेन्सी थ्योरीमा यो फर्मुला छ TKN इज इक्वल टु यो भनेर यो अन्डर एक्सपेक्टेन्सी थ्योरीको फर्मुला हो इन्ट्रेस्ट रेट निकाल्ने। यहाँनिर मेरो बुकको एउटा क्वेसन छ
The real risk-free rate is 3%. Inflation is expected to be 2% this year and 4% during next 2 years. Assume that the maturity risk premium is 0. What is the yield on 2-year treasury securities and what is the yield on 3-year treasury securities? अब हामीले क्वेसनमा हामीलाई भनेको इन्फर्मेसनहरू यहाँ लेखौँ। हामीसँग के स्टार भनेको 3% छ अनि यो वर्षको इन्फ्लेसन भनेको 2% छ। नेक्स्ट 2 इयर्स भनेको I1 र I2 त्यो भनेको हामीसँग 4% छ। अनि वाट इज द यिल्ड अन 2 इयर ट्रेजरी सेक्युरिटिज भने 0K2 हाल्यो। अनि यसको फर्मुला यो भनेको चाहिँ टी बोन्ड हो। टी बोन्डमा भनेको एलआरपी र डिआरपी हुँदैन, हामीलाई एमआरपी पनि दिएको छैन, त्यही भएर हामी यसलाई रियल रिस्क फ्री रेट प्लस IP2 गर्छौँ। के स्टार भनेको हामीसँग यहाँ 3% छ। IP2 भनेको चाहिँ IO भनेको यो इयरको अनि नेक्स्ट इयरको भनेको I1 अनि यो भनेपछि आजको वर्ष र भोलिको वर्ष भनेपछि 2 वर्ष भइहाल्यो। अनि 3% प्लस IO भनेको हामीसँग 2% छ, I1 भनेको हामीसँग 4% छ, डिभाइड बाई 2 गरेपछि यो भयो 3% प्लस 3%, यो भनेको हामीसँग 6% आयो। अब हामीसँग 2 इयर ट्रेजरी सेक्युरिटिजको यिल्ड आइसक्यो। अब बाँकी रह्यो अर्को भनेको छ वाट इज द यिल्ड अन 3 इयर ट्रेजरी सेक्युरिटिज। यो भनेको चाहिँ OK3 हो। हामीसँग के स्टार छ। अब हामीले IP3 निकाल्नु पर्यो। के स्टार भनेको 3% छ, IP3 भनेको चाहिँ IO प्लस I1 प्लस I2 डिभाइड बाई 0.1 3टा इयरको 3% प्लस 2% प्लस 4% प्लस 4% डिभाइड बाई 3 भनेपछि 3% प्लस 10% डिभाइड बाई 3 यो भनेको भयो 3% प्लस 3.33%। हामीसँग आयो 6.33%। यहाँनिर हामीसँग अर्को एउटा प्रब्लम पनि छ, यो चाहिँ अलिक लामो छ। इट इज January 1, 2022, इन्फ्लेसन इज अबाउट 3% करेन्टली। हामी क्वेसन पढेर इन्फर्मेसन लेखिहालौँ। करेन्टली भनेपछि IO भनेको चाहिँ हामीसँग 3% छ। थ्रु आउट द 2021, the Federation took action to maintain inflation at this level. However, the economy is in a recovery and reports indicate that inflation is expected to increase during next 5 years. Assume that at beginning of 2022, rate of inflation is expected for 2022 is 5%. भनेपछि 2022 भनेपछि I1 हामीसँग 5% छ। For 2023 it is expected to be 6% भनेपछि I2 हामीसँग 6% छ। For 2024 it is expected to be 8% भनेपछि I3 भनेको हामीसँग 8% छ। And for 2025 and every year afterward it is expected to settle at 4% भनेपछि I4 to IN भनेको चाहिँ 4% छ हामीसँग इन्फ्लेसन। फर्स्ट नम्बरको क्वेसन पढौँ। के भनेको छ यसले वाट वाज एभरेज एक्सपेक्टेड इन्फ्लेसन रेट ओभर द 5 इयर पिरियड फ्रम 2022 टु 2026 भनेपछि हामीले यसमा गर्नुपर्ने भनेको के हो भन्दाखेरि ए नम्बर एभरेज एक्सपेक्टेड इन्फ्लेसन इन 5 years 2022 to 2026 भनेपछि यसमा 2021 परेन जुन चाहिँ आयो
भनेपछि हामीले I1 प्लस I2 प्लस I3 प्लस I4 प्लस I5 भनेपछि हामीसँग n भनेको 5 इयर्सको छ। I1 छ हामीसँग 5%, I2 छ 6%, I3 छ 8%, I4 छ 4% अनि I5 पनि 4% नै छ। डिभाइड बाई 5 यसलाई हामीले एड गर्दाखेरि हुन्छ 8, 14, 18, 22 प्लस 25 भनेको 27% डिभाइड बाई 5 यसलाई हामीले डिभाइड गऱ्यौँ भने हुन्छ 5 4 20 होइन 5 5 25.20 भनेपछि 5 4 25.4% आयो। अब हामीसँग बी नम्बरमा क्वेसन छ वाट एभरेज नोमिनल इन्ट्रेस्ट रेट ओभर द 5-year पिरियड वुड बी एक्सपेक्टेड टु produce a 2% real risk-free return on 5-year treasury securities भनेपछि क्वेसनले म के भनेको छ भन्दाखेरि चाहिँ बी नम्बर इफ के चाहिँ हामीसँग 2% छ भने चाहिँ इन्ट्रेस्ट रेट चाहिँ कति हुन्छ 5-year ट्रेजरी सेक्युरिटिजमा भनेको छ यसले। भनेपछि इन्ट्रेस्ट रेट on 5-year treasury securities भनेपछि हामीलाई के दिएको छ अनि इन्फ्लेसन प्रिमियम हामीले 5 इयर्सको हाल्नु पर्यो किनभने यो 5-year ट्रेजरी सेक्युरिटिज हो। हामीसँग एमआरपी छैन, अरू केही नै इन्फर्मेसन दिएको छैन कि हामीसँग छ 2% अनि IP5 भनेको हामीले यहाँ निकालेको छौँ 5.4% अनि एन्सर भयो 7.40% एन्सर। अर्को अब हामीसँग सी नम्बरमा हामीलाई के दिएको छ भन्दाखेरि एज्युम द्याट अ रियल रिस्क फ्री रेट अफ 2% एन्ड एमआरपी विच स्टार्ट्स 0.1% and increases by 0.1% each year. Estimate the interest rate in January 2022 on bonds that mature in 1 to 5, 10 and 20 years. अब यसलाई हामीले क्वेसनले दिएको इन्फर्मेसन लेख्यौँ एमआरपी starts at 0.1% and increases by 0.1% each year अनि के छ हामीसँग 2%। अब हामीले निकाल्नु पर्यो सुरुमा भनेको हामीले निकाल्नु पर्ने छ भनेको n भनेको 1 छ एउटा अनि 2 छ 5 छ 10 अनि 20 इयर्स छ। फर्स्टमा हामीले निकाल्नु पर्ने भनेको OK1 यसमा यसको फर्मुला भनेको 1 इयर भनेपछि 0K1 भयो सरी OK1 होइन 0K1 भयो K स्टार प्लस आइपी अब यो भनेको त IP1 मात्र हुन्छ IP1 और यसलाई हामी I1 पनि भन्न सक्छौँ अनि प्लस एमआरपी अनि फर्स्ट इयर के छ हामीसँग 2% अनि I1 छ हामीसँग 5% प्लस एमआरपी1 भनेको यो फर्स्ट इयर हो त्यही भएर यो 0.1% हुन्छ अनि यो भनेको हामीसँग 7.10% भयो 0K1 यति आयो। अनि अर्को छ हामीसँग 2 इयर्सको भनेपछि 0K2 यसको फर्मुला भनेको K स्टार प्लस अब कति इयर ट्रेजरी सेक्युरिटिज हो भन्दा 2 भनेपछि IP2 भयो अनि प्लस अर्को भनेको हामीसँग एमआरपी 2 इयर्स K स्टार हामीसँग 2% छ IP2 भनेको I1 प्लस I2 बाई नम्बर अफ इयर्स भनेको 2 अनि एमआरपी2 भनेको चाहिँ 0.1% अगाडिकै छ यसमा अझै 0.1% थपेर
हुन्छ सेकेन्ड इयरको लागि 2% प्लस I1 भनेको 5%, I2 भनेको हामीसँग कति छ 6%, डिभाइड बाई 2 प्लस यो भनेको 0.2%, अनि 2% प्लस 11/2 भनेपछि 5.5% प्लस 0.2। यस तपाईँलाई एड गरेपछि हामीसँग आउँछ 7.70% आयो हामीसँग एन्सर। अब त्यस्तै गरी हामी अर्को भनेको 1 2 अनि 5 इयर्सको गर्छौँ। 5 इयर्स भनेपछि 0K5 भनेको K स्टार प्लस सिमिलरली 5 इयर भनेपछि IP5 प्लस MRP पनि 5 इयर्सकै हुन्छ। के छ हामीसँग 2%, IP5 भनेको हामीसँग I1 प्लस I2 प्लस I3 प्लस I4 प्लस I5 डिभाइड बाई नम्बर अफ इयर्स भनेको 5 प्लस MRP भनेको 5 वर्षको फर्स्टको 0.1 हुन्छ, सेकेन्ड 0.1 हुन्छ, प्लस अझै 0.1 प्लस 0.1 प्लस 0.1% भयो यहाँनिर। यहाँ हुन्छ अब 2% प्लस I1 छ हामीसँग 5%, I2 छ 6% अनि I3 8%, I4 भनेको हामीसँग 4% छ अनि I5 पनि हामीसँग 4% छ, अनि डिभाइड बाई 5 अनि प्लस भनेको 0.5% अनि 2% प्लस यो हामीले हेर्दाखेरि 14 प्लस 4 यो भनेको हामीसँग 5.40% आउँछ प्लस 0.5 7.90% हामीसँग 0K5 आउँछ। हामीले अगाडि पनि एभरेज IP5 त निकालेको छौँ, त्यही हेरेर गर्दा पनि हुन्छ। अनि अर्को हामीसँग छ OK10। सिमिलरली यो पनि त्यही K स्टार प्लस IP10 प्लस MRP5 भने MRP10 हुन्छ सरी, अनि K स्टार भनेको 2% छ। सिमिलरली IP10 को अब म डाइरेक्ट यहीँनिर लेखिदिएँ, हामी सबैजनाले बुझेकै छौँ यो त प्लस 6% प्लस 8% प्लस अनि यहाँदेखि हामीसँग 3 इयर्सको भयो, अनि अब त्यस पछाडि सबै 4% छ, बाँकी रह्यो 7 इयर्स इन्टु 4% गरिदिए पछाडि अनि डिभाइड बाई त 10 भइहाल्यो, अनि MRP10 भनेको 10 इन्टु 0.1% गरिदिउँ 2% प्लस यो भनेको 7 4 भनेको 28 प्लस 8 36 प्लस 6 42 प्लस 5 47% बाई 10 भयो, यो भनेको 1% भइहाल्यो। 2% प्लस यो भनेको 4.7% प्लस 1%, यो गरे पछाडि हामीसँग आउँछ 7.70% हामीसँग एन्सर आयो। अब लास्ट छ हामीसँग 0K20। 0K20 भनेको K स्टार प्लस IP20 प्लस MRP20 इयर्सकै 2%, अनि यो भनेको हामीसँग यसलाई भनेको डाइरेक्ट निकाल्दा पनि हुन्छ, यसलाई मैले डाइरेक्ट अघि क्यालकुलेट गरेर निकालेको छु। हामी सबैलाई त्यो थाहा नै छ I1 प्लस I2 प्लस I3 प्लस I10 डिभाइड बाई I20 डिभाइड बाई 20 अनि प्लस यो भनेको 2 इन्टु 20 इन्टु 0.1 गर्ने पर्सेन्ट, अघि मैले क्यालकुलेट गरेर निकालेको छु। यो भनेको 4.35% आउँछ प्लस यो भनेको 2% अनि टोटल गरेर यसको 8.35% एन्सर आउँछ। अब हामी एक्सपेक्टेन्सी थ्योरीको फर्मुला लगाएर यो एउटा क्वेसन सल्भ गर्न जाँदैछौँ। क्वेसनमा भनेको छ सपोज एनुअल यिल्ड अन 2 year ट्रेजरी बोन्ड इज 4.5% while on 1 year bond is 3%.
अनि रियल रिस्क फ्री रेट इज 1% एन्ड एमआरपी इज 0. ए नम्बरको क्वेसन युजिङ एक्सपेक्टेन्सी थ्योरी फोरकास्ट इन्ट्रेस्ट रेट अन 1 year बोन्ड ड्युरिङ सेकेन्ड इयर. अब क्वेसन इन्फर्मेसन लेखौँ यहाँनिर. हामीले के दिएको छ भन्दाखेरि 0K2 यिल्ड अन 2 year ट्रेजरी बोन्ड भनेको 0K2 भनेको 4.5% छ अरे. अनि वाइल अन 1 year बोन्ड भनेपछि 0K1 इज इक्वल टु 3%. हामीलाई के भनेको 1% दिएको रहेछ, एमआरपी भनेको 0. अनि हामीले थाहा पाउनुपर्ने एक्सपेक्टेन्सी थ्योरी. अनि हामी थाहा पाउनुपर्ने भनेको रेट अन 1 year बोन्ड ड्युरिङ सेकेन्ड इयर. अघि हामीले एउटा प्याटर्न पढेको थियौँ 0, 1, 2, 3. के भनेको छ भन्दाखेरि यहाँनिर इन्ट्रेस्ट रेट अन अ 1 year बोन्ड ड्युरिङ द सेकेन्ड इयर भनेपछि सेकेन्ड इयर भनेपछि यो भयो. ड्युरिङ आयो भने हामी एउटा यतातिर जान्थ्यौँ. अनि यो भनेको के रहेछ भन्दाखेरि 1K2. अघि हामीले प्याटर्न पढ्दाखेरि हेरेको थियौँ. ड्युरिङ भन्नु भने चाहिँ हामीलाई सुरुमा 2 years सेकेन्ड इयर भनेको छ भने चाहिँ हामी यहाँ गयौँ. ड्युरिङ भन्दाखेरि हामी पछि आउँथ्यौँ. कति इयर भनेको छ 2 भनेको 2 year पछि आउँथ्यौँ. 1 भनेको छ त्यही भएर हामी 1 year पछि आयौँ. अनि यो भयो 1K2 भनेपछि हामीले 1K2 निकाल्नुपर्ने रहेछ एक्सपेक्टेन्सी थ्योरीको फर्मुला युज गरेर. एक्सपेक्टेन्सी थ्योरी अन्डर एक्सपेक्टेन्सी थ्योरी को फर्मुला थियो TKN इज इक्वल टु ब्रैकेट 1 प्लस O 0KN को होल पावर n बाई 1 प्लस 0KT को होल पावर n यो अनि यसको पावर 1 बाई n माइनस t अनि माइनस 1. हामीले निकाल्नुपर्ने छ 1K2. अब यहाँ हेर्ने यहाँ n भनेको के छ, हामीसँग n भनेको छ यो र यसलाई हेर्ने कम्पेयर गरेर हेर्दा 1 भनेको हामीसँग 2 छ, n भनेको हामीसँग 2 छ भनेपछि 1 प्लस 0KN भनेपछि 0KN को ठाउँमा के छ 2 भनेपछि 0K2 हुन्छ बाई 1 प्लस 0KT छ भनेपछि t भनेको हामीसँग 1 छ. यो भनेपछि 0K1 हुन्छ. n हामीसँग 2 छ त्यही भएर 0K2 यहाँ भयो 0KN मा. t हामीसँग 1 छ अनि त्यही भएर यहाँनिर 0KT मा 0K1 भयो. n भनेको 2 सिमिलरली n भनेको सरी यहाँ n होइन यहाँ t हुन्छ. t भनेपछि यहाँ 1 हुन्छ. होल पावर n भनेको 2 माइनस t भनेको 1 माइनस 1 और 1K2 इज इक्वल टु हामीसँग 1 प्लस 0K2 हामीसँग 4.5% छ त्यो भनेको 0.045 होल पावर स्क्वायर अनि 1 प्लस हामीसँग 0K1 भनेको 3% छ 0.03 हो यो भनेको. यसको पावर n यो भनेको 1 बाई 2 माइनस भनेको 1 नै भइहाल्यो. अब हामी यसलाई सल्भ गर्छौँ. 1K2 इज इक्वल टु 1.045 को स्क्वायर डिभाइड बाई 1.03 होल पावर त 1 नै छ नि यो माइनस 1 भइहाल्यो. दाजु और यसको भनेको टोटल भनेको क्यालकुलेट गरेर हेर्दाखेरि 6% एन्सर आउँछ. अब हामीसँग भनेको बी नम्बर छ. बी नम्बरले के भनेको छ भन्दाखेरि वाट इज द एक्सपेक्टेड इन्फ्लेसन रेट इन इयर 1 एन्ड इयर 2 भनेपछि हामीले निकाल्नुपर्ने भनेको I1 इज इक्वल टु वाट, I2 इज इक्वल टु वाट. 1 को लागि हामी लिन्छौँ 0K1. 0K1 को फर्मुला भनेको K स्टार प्लस I1 हो. और हामीसँग 0K1 छ कति भन्दाखेरि 3%. K स्टार हामीसँग 1% छ. I1 हामीले निकाल्नुपर्ने हो और I1 भनेको चाहिँ 2% रहेछ. अब I2 को लागि हामीले युज गर्नुपर्ने हो 0K2.
यो भनेको के स्टार प्लस I1 प्लस I2 बाई 2 और यो भनेको चाहिँ IP2 पनि हो। मैले यहाँ लेख्न एउटा स्टेप स्किप भएछ। 0K2 इज इक्वल टु के स्टार भनेको 1% प्लस I1 भनेको हामीले निकालेको छौँ 2% प्लस I2 हामीले निकाल्नु पर्ने हो डिभाइड बाई 2 और 0K2 भनेको हामीसँग कति छ 4.5% माइनस 1% इज इक्वल टु 2% प्लस I2 बाई 2 और यो भनेपछि 2 इन्टु 3.5% इज इक्वल टु 2% प्लस I2 और I2 इज इक्वल टु यो भनेको 7% भयो माइनस 2% और I2 इज इक्वल टु हामीसँग 5% एन्सर आयो। थ्याङ्क यू एभ्रिवान।